बेसी सहर बजारबाट सवारी साधनमा 15 मिनट उकालो गुडेपछि पुगिन्छ सामदी गाउँ। विपन्न अवस्थाका बिलबहादुर परियारको सानो अस्थायी टहरा यही गाउँमा छ। यो उनको घर। त्यस दिन हामी उनको घर पुग्दा झमक्क साँझ परिसकेको थियो। पुष महिनाको त्यो साँझ तलबाट मर्स्याङ्गदी नदी र माथिबाट मनास्लु हिमालबाट बतास सिएर आएको चिसो सिलेटोले मुटु कमाउने गरी हानिरहेको थियो। बिलबहादुरको परिवार कोही पनि बाहिर देखिएनन्। सबै घरभित्रै अघेनो वरिपरि झुपुक्क परेर आगो ताप्दै रहेछन्। उसिलो ठाउँमा भएकाले घरभित्र भुइँ पनि चिसो। जाडोको मौसम, न्यानो लुगाको अभाव, न न्यानो ओढ्ने सिरक, न त ओछ्याउने न्यानो डस्ना नै। जाडो छल्न त एक सरो लुगा र अघेनोमा बालेको आगोकै भर। जाडोको भात तात तातै खुवाउन चिजाले बाबु नानीलाई भाग लगाइदिन्। केटाकेटीले खुसी हुँदै आफ्नो आफ्नो थाल समाते र कपाकप खान थाले। बिलबहादुर र चिजा उनीहरूले खाएको हेर्दै केही बेर टोलाए। बिलबहादुरले दुःखजिलो गरेर जुटाएको मानो न थियो, बेसाएको सस्तो मध्येको चामलको भात अनि तरकारी चाहिँ भुटेको भटमासमा कोदोको पिठो, मरमसला र टिमुर हालेर बनाएको खोले। हात चाट्दै चाट्दै खाए सबैले। तीमध्ये एउटा छोरो चाहिँ खोले खानै मान्दैन, उसलाई दाल राखिदिन् सिजाले। बिलबहादुरले भने काम गरेकै ठाउँमा खाएर आएछन्। उनले थोरै खोले चाखे। उनले बाहिरको खानाले पेट भरे, श्रीमतीले पकाएको खोलेले सायद मनको धित मारे। खाना खाइसकेर हात धोइवरी भाँडा बाहिर राखिदिए। भोलि बिहान मात्रै ती भाँडा माझिन्छन्। साँझको चिसोमा भाँडा माझ्नै सकिँदैन। खानापछि फेरि अँगेनोमै उनीहरूले ज्यान सेगाए अनि केही बेर किताब फुकाए र पढे अनि सुत्ने तर्खर गरे। ठुला मध्येका केटाकेटीले बढार कुढार गरे, कुन्द्री ओछ्याए, भएका थाङ्ना थुङ्नी ओछ्याए, लुगाफाटा जम्मा पारेर सिरानी बनाए अनि भएको एउटा कम्मलमाथि बाक्लो तन्ना खापेर ओढे। यता बिलबहादुरले पनि उसै गरी दिनभरि ढुङ्गामुढासँग जुधेर थाकेको ज्यान ढल्काए छेउको सानो खटियामा। भुइँको ओसिलो चिसो, बाहिरबाट छिरेको चिसो सिरेटो, ती थाङ्ना थुङ्नीले कसरी धान्लन खै? हामीलाई सम्झिँदा मात्रै पनि जाडोले लगलग कमाइरहेको छ। दुःख जिलो गरेर तीन छोरा तीन छोरी आफू र श्रीमती गरेर आठजनाको परिवार धान्नै धौधौ छ। मिठो खाना र न्यानो लुगा जुटाउनु कसरी? उनको यिनै दुःख थाहा पाएर हामी त्यहाँ पुगेका थियौँ। उनीहरूको दुःख हामीले केही समय हेर्दा मात्रै पनि अत्यास लाग्यो। उनीहरूले वर्षौँदेखि भोगिरहेका छन्। तीन महिनाको सुत्केरी चिजा, नाबालक शिशु र ससाना लालाबालाको दुःख सामदीमाथिको पहाड जत्तिकै उकालो छ। उनीहरूको दुःखमा मलमपट्टी गर्न मनकारी जन र सहयोगी मनको खाँचो छ। बिलबहादुर र उनी जस्तै थुप्रै विपन्न परिवारको जीवनस्तर उकास्न र दीर्घकालीन रूपमा बलियो बनाउन तिनै तहका सरकारसँग कुनै योजना र उपाय छन् कि छैनन् होला थाहा छैन। छन् भने कहिले पुग्छन् ती योजना र तिनको प्रभाव बिलबहादुर परिवारहरूकोमा? सम्बन्धित निकायले जवाफ खोजोस्। हिजो तछाड मछाड गर्दै मतदानको लाइनमा उभ्याइएका धेरै बिलबहादुरहरू त्यो जवाफको पर्खाइमा छन्।